नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। बुधबार थप 2421 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12414 जनामा कोरोना परीक्षण गर्दा 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,56,891 पुगेको छ। कोरोना संक्रमणबाट थप 52 जना र छुटेका 29 जना गरी कुल 81 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बुधबार मात्रै 3558 जना कोरोना संक्रमण मुक्त भएका छन्। उपत्यकाका भक्तपुरमा 57, ललितपुरमा 94 र काठमाडौँमा 346 गरी कुल 497 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 50,520 रहेको छ, जसमध्ये 47,246 जना होम आइसोलेसनमा र 3,234 जना क्वारेन्टाइनमा छन्। विपदको सामना गर्न सरकारले तयारी नगरेको सांसदहरूले आरोप लगाएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बुधबार बसेको बैठकमा सांसदहरूले सरकार विपदको अवस्थामा निकै कमजोर भएको आरोप लगाएका हुन्। बैठकमा सांसद नारायण काजी श्रेष्ठले कुनै पनि सरकार पूर्व तयारी नगरी बस्नाले वर्षेनी नेपालमा धनजनको क्षति भएको आरोप लगाए। सरकारलाई जन उत्तरदायी बनाउन तथा जनताको जीवधनको सुरक्षा गर्न आग्रह समेत गरेका छन्। श्रेष्ठले भारतले अतिक्रमण गरेको भूभागका बारेमा वार्ताको पहल गर्न र नेपाली भूभागमा बनाइरहेको बाटो तत्काल रोक्न कूटनीतिक पहल गर्न सरकारसँग आग्रह समेत गरे। जुनसुकै सरकार आए पनि राज्यको तर्फबाट विपदको सन्दर्भमा हाम्रो सावधानी र आवश्यक तयारी कमजोर भएको देखिन्छ। त्यसैले गर्दाखेरि विपदलाई न्यूनीकरण गर्न र विपद भएकै सन्दर्भमा पनि त्यस्ता खालको चाहिँ अब विपदका घटनाहरू देखा परेको सन्दर्भमा त्यसको प्रभावलाई न्यून गर्नको निम्ति आवश्यक तयारी गर्न निम्ति हामीले सरकारलाई चाहिँ विशेष निर्देशन दिनुपर्ने आवश्यकता छ। हामीले आफ्नै भूभागको रूपमा भोग गर्ने स्थितिमा ल्याउनका निम्ति जो पहल हामीले गर्नुपर्ने हो, त्यो पहललाई अझ तीव्र पार्ने, भारतले अतिक्रमित भूमिका सन्दर्भमा वार्ता गर्नको निम्ति आफूलाई तयार गर्न चाहिँ तत्काल सरकारलाई अझ पहल गतिमा अगाडि बढाउनका निम्ति अनुरोध गर्ने र अहिले त्यही बाटोबाट पनि अहिले हामीले भोग गरेको भूभागमा पनि असर पर्ने गरी जो बाटो बनाइराखेको छ त्यसलाई तत्काल रोक्नका निम्ति आवश्यक कूटनीतिक कदम चाल्नका निम्ति हामीले अनुरोध। बैठकमा सांसद खेमलाल भट्टराईले खोप नपाएका जनतालाई खोप दिन पहल गर्नुपर्ने बताए। उनले दक्षिण एसियामा खोप लगाउने देशमा नेपाल दोस्रो स्थानमा भए पनि खोप लगाउन बाँकी जनसंख्यालाई खोपको व्यवस्थापन गर्न सरकारसँग आग्रह गरेका छन्। यस्तै उनले लिपुलेक क्षेत्रमा नेपालको भूभाग मिचिएको हो वा होइन सत्य तथ्य बुझ्न माग गर्दै चाँडो भन्दा चाँडो लिपुलेक बारे तथ्य बाहिर ल्याउनु पर्ने तर्क समेत गरे। हाम्रो जमिन मिच्यो कि मिचेन त्यसको पनि एउटा जानकारी लिनुपर्ने, जमिन मिचेर गरिएको हो वा अहिले आएको सूचना अनुसार चाहिँ उनीहरूले आफ्नो भूमिमा गरेको भए पनि हाम्रो भूमिको जनतालाई असर पर्ने गरी, हाम्रो बाटोघाटोलाई असर पर्ने गरी चाहिँ बनाइराखिया छ भन्ने कुरा आएको छ। यसको पनि सत्य तथ्य त्यो बुझ्नको लागि चाहिँ बुझ्न र हाम्रो कूटनीतिक पहल कदमीलाई मजबुत बनाउने हिसाबले चाहिँ त्यो पनि एउटा कार्यक्रमको आवश्यकता हो। बाढी र पहिरोबाट संकटमा परेका जनताको तत्काल आवश्यक पर्ने ठाउँमा उद्धार, राहत र वासस्थानको व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाइ छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख एसएसपी दिलीप चौधरीले आफूमाथि अन्याय भएको बताएका छन्। लागु औषध नियन्त्रण ब्युरोले मिति 2077 वैशाख 17 गतेदेखि 2078 असार 9 गतेसम्म गरेका महत्त्वपूर्ण उपलब्धिहरू बुधबार सार्वजनिक गर्दै आफूलाई अन्याय भएको बताएका हुन्। उनले आफू एसपी हुँदा 1 नम्बरमा भए पनि डीआईजी हुनबाट संगठन र राज्यले वञ्चित गराएको आरोप लगाएका छन्। चौधरीले आफ्नो बढुवा माथिल्लो निकायबाटै रोकिएको बताउँदै 2074 मा भएको निर्वाचनको कुरालाई लिएर विभेद गरेको आफूले जानकारी पाएको बताएका छन्। उनले निर्वाचनमा आफूले कसैलाई काखा र पाखा नगरेको जिकिर गर्दै नखाएको बेस लागेको तर्क गरे। मुद्दा दर्ता गरेको संख्या र विभिन्न आइटम वाइज केसहरू दर्ता गरेको, केसहरू अनुसन्धान गरेको र पक्राउ गरेको
व्यक्तिहरूको सङ्ख्या म यहाँ समक्ष राख्न चाहन्छु र यसमध्येमा गत वर्षको तुलनामा अहिलेको यो वर्ष कुन चाहिँ बढ्यो कुन चाहिँ घट्यो त्यो पनि म यहाँहरू समक्ष राखौँला। यो 77 र 78 गतेमा असाढ 9 गतेसम्म यो आजसम्मकोमा मुद्दा दर्ता सङ्ख्या हामीले यो लागु औषध नियन्त्रण ब्युरोबाट पक्राउ तथा बरामद लागु औषधको त्रिवर्षीय तुलनात्मक त्यसमा चाहिँ पहिलाको र यो अहिलेकोमा हामीले तुलना गरेका छौँ। त्यसमा चाहिँ योभन्दा पहिला 76, 76 र 77मा जति थियो मुद्दा दर्ता सङ्ख्या त्यसको अनुपातमा यो हाम्रो यो आर्थिक वर्ष यो अहिलेको सम्ममा अलिकति घटेको छ। त्यसमा पहिला 74 थियो भने यसपालि चाहिँ 65 भएको छ। त्यस्तै बढेको मैले चाहिँ यहाँलाई चाहिँ बढेको चाहिँ म गरौँला। पुरुषको सङ्ख्या अलिक बढेको छ, महिलाको सङ्ख्या घटेको छ पक्राउमा। विदेशीहरूको हकमा चाहिँ सबै घटेको छ, महिला पुरुष दुइटै घटेको छ। टोटल मान्छे पक्राउ सङ्ख्या पनि घटेको छ। यो त्यसको कारण चाहिँ अहिलेको लकडाउनको अवधिमा पनि केही घटनाहरू घटेको र त्यसमध्येमा हामी पक्राउ गरेको र लकडाउनको कारणले गर्दा पनि धेरै सङ्ख्याहरू घटेको छ। तर केही केसहरू बढेको छ। जस्तै गाँजाको उसमा चाहिँ अलिक घटेको छ सङ्ख्या। त्यस्तै खैरो हेरोइनको सङ्ख्या बढेको छ, 690। खैरो हेरोइनको सङ्ख्यामा 1 किलो 620 ग्राम चाहिँ हामीले बरामद गरेका छौँ। एसपी चौधरीले आफू लागु औषध ब्युरो प्रमुख भएदेखि गरेका कार्यहरूको वर्णन गरेका थिए। उनले विभिन्न मितिमा भएका सफल कार्यहरूलाई पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। गत 3 वर्षको अनुपातमा लागु औषध सम्बन्धी मुद्दामा कमी आएको उनले जानकारी दिए। यो वर्ष 65 वटा मुद्दा दर्ता भएको बताउँदै पक्राउ पर्नेमा पुरुषको संख्या बढेको र महिलाको संख्या घटेको उल्लेख गरे। उनले गाँजा बरामदको संख्या घटेको भए पनि खैरो हेरोइनको संख्या बढेको बताए। काठमाडौँको तारकेश्वर नगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहित 1 अर्ब 84 करोड 12 लाख बजेट विनियोजन गरेको छ। बुधबार 9औं नगरसभा मार्फत नगर प्रमुख रामेश्वर बोहराले आगामी वर्षको संक्षिप्त नीति तथा कार्यक्रम प्रस्तुत गरे भने उपमेयर भानु डोटेलले बजेट प्रस्तुत गरेकी थिइन्। संक्षिप्त रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख बोहराले 4 वर्षको अवधिमा विभिन्न समस्याहरूसँग जुझ्नु परेको उल्लेख गर्दै वार्षिक लक्ष्यको 50% मात्रै कार्य सम्पादन गर्न सक्षम रहेको बताए। गत आर्थिक वर्ष कोभिडकै कारण उल्लेख्य काम गर्न नसकिएको भन्दै आगामी आर्थिक वर्षमा नगरपालिकाले शिक्षा, स्वास्थ्य, यातायात, कृषि, पर्यटन तथा पूर्वाधार विकासमा फड्को मार्ने विश्वास पनि नगर प्रमुख बोहराले व्यक्त गरेका छन्। स्थानीय तहको कामको प्रक्रियालाई अगाडि बढाउने क्रममा हामी यो पहिलो चरणमा भएको हुनाले हामीले हुनसम्म उत्तम ढङ्गले एक्सर्साइज गरेर व्यवस्थापन गरेर अगाडि बढेको नगरपालिकाले महसुस गरेको छ र त्यसको लागि यहाँले सहयोग पाउँछौँ भन्ने कुरा नगरपालिकाले विश्वास गरेको छ। सामुदायिक स्वास्थ्य केन्द्रको भवनमा आयोजित समारोह बीच मेयर बोहराले संक्षिप्त नीति तथा कार्यक्रमको स्वरूप प्रस्तुत गरेपछि उपप्रमुख भानु डोटेलले आगामी आर्थिक वर्षका लागि रु 1 अर्ब 84 करोड 12 लाखको बजेट प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2078-79 का लागि चालुतर्फ 70 करोड 47 लाख 21 हजार र पुँजीगत खर्चतर्फ 1 अर्ब 13 करोड 64 लाख 97 हजार रुपियाँको बजेट विनियोजन गरिएको छ। नगरसभामा प्रस्तुत बजेटमाथि टिप्पणी गर्दै विभिन्न दलका प्रतिनिधि, पत्रकार तथा नागरिक समाजका अगुवाहरूले आफ्ना तर्फबाट सुझाव समेत दिएका थिए। नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा, मजदुर किसान पार्टी, नेपाली कांग्रेस बीपीका प्रतिनिधिहरूले बजेट असाध्यै राम्रो रहेको भन्दै प्रशंसा गरे पनि माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिले भने बजेट पूर्ण नभएको, जनमुखी बजेट बन्न नसकेको लगायतका आरोप सहित यसको आलोचना गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको बताएका छन्। बुधबार ओलम्पिक दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा सम्बोधन गर्दै उपराष्ट्रपति पुनले पूर्वाधारको विकास बिना खेल क्षेत्रको विकास नहुने बताएका हुन्। उनले कमजोर पूर्वाधारले खेलकुदको विकास हुन नसक्ने तर्क गरेका छन्। खेलाडीलाई जीवन निर्वाह गर्न पुग्ने गरी व्यवस्थापन गर्न नसके खेल क्षेत्रको विकास सम्भव नरहेको बताउँदै उपराष्ट्रपति पुनले सम्बन्धित निकायले यसतर्फ पनि ध्यान दिन आग्रह गरेका छन्। उनले भौतिक पूर्वाधार सहित नियमित अभ्यास गर्न मिल्ने भौतिक संरचना
भए अन्तर्राष्ट्रिय क्षेत्रमा खेलाडीले देशको नाम चम्काउन सक्ने बताए। उनले कोरोना महामारीको समयमा समेत खेल क्षेत्रले अतुलनीय प्रगति गरेको भन्दै प्रशंसा समेत गरेका छन्। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रले विश्वमा 3 पिल्लरको काम गरिरहेको बताएका छन्। उनले मुभ, लर्न र डिस्कभरी गरी 3 आधारमा ओलम्पिक गतिविधि भइरहेको जानकारी दिए। निकट भविष्यमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नुपर्ने पनि छ र म यस अवसरमा खेलाडीहरूको लागि कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था यथाशीघ्र गर्नमा विशेष ध्यान आकर्षण गराउँछु। मलाई विश्वास छ देशभित्र कोरोना भाइरस छिट्टै नियन्त्रणमा आउनेछ र खेल क्षेत्र पुरानै लयमा फर्किनेछ। कोरोनाको दोस्रो लहर नियन्त्रणका लागि जारी निषेधाज्ञाहरू खुकुलो भएको सन्दर्भमा विज्ञहरूको कुरालाई ध्यान दिन र स्वास्थ्य मापदण्ड पालना गर्न र भाइरसबाट जोगिने उपायहरूलाई अवलम्बन गर्न म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। श्रेष्ठले खेलमा अनुशासनका लागि आग्रह गर्दै यस क्षेत्रलाई मर्यादित बनाउनु आजको आवश्यकता रहेको पनि उल्लेख गरे। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका बाढी पीडितहरूले भौतिक संरचना निर्माण गर्न आग्रह गरेका छन्। गत असार 1 गते आएको बाढीका कारण पीडित बनेका स्थानीयले घरबार विहीन भएका मानिसहरूका लागि भौतिक संरचना निर्माण गर्न सहयोगको माग गरेका हुन्। उनीहरूले बाढी प्रभावित भएपछि पीडितहरूमा देखिएका स्वास्थ्य समस्याहरू समाधान गर्न माग गरेका छन्। स्थानीय पीडितहरूमा मानसिक रोगको समस्या देखिन थालेकाले बेलैमा उनीहरूको उपचार गर्न स्वास्थ्य टिमकै आवश्यकता भएको स्थानीयको भनाइ छ। बैंकबाट ऋण लिएर बनाएको घर सम्झनामा आएको स्थानीय पार्वती बडुले बताइन्। उनले आफ्नो घर बगाउँदा बेहाल भएको पनि उल्लेख गरिन्। खाद्यान्न, भाँडाकुँडा लगायतका सामग्रीहरू केही पनि निकाल्नु नपाएको भन्दै उनले बैंकबाट लिएको ऋण र बालबच्चालाई कसरी पढाउने भन्दै चिन्ता व्यक्त गरेकी छन्। जुन हामीलाई त्यो बसोबास त्यो सबै उद्धार गरेर सबैजनालाई त्यही पुनः बस्न ओर्न अब त्यो भनौँ बैंकबाट लिएका लोनहरू के गर्ने होला सर, त्यो सबभन्दा समस्या त्यो छ। साना साना बालबच्चा छन्, तिनीहरूलाई कसरी पढाउने के गर्ने भन्ने समस्या छ सर। त्यसैको चाहिँ धेरै टेन्सन। गत असार 1 गते गएको पहिरोका कारण मेलाम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका स्थानीय बासिन्दा प्रभावित भएका छन्। न्युजिल्यान्डमा 12 देखि 15 वर्षसम्मका किशोर किशोरीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। न्युजिल्यान्डको औषधि नियामक निकायले फाइजर खोप सो उमेर समूहलाई लगाउन सकिने निष्कर्ष निकालेको हो। यस सम्बन्धमा औषधि नियामक निकायले गरेको सिफारिसलाई मन्त्री परिषदले आगामी हप्ता पारित गर्ने अपेक्षा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री जसिन्डा अर्डेनले मन्त्री परिषदबाट यो प्रस्ताव पारित गरेपछि 12 देखि 15 वर्षसम्मका किशोर किशोरीहरूलाई खोप लगाउन थालिएको हो। यस वर्षको अन्त्यसम्ममा उनीहरूलाई खोप लगाएर सकिने अनुमान गरिएको छ। अहिलेसम्म कोरोना भाइरसका कारण बाल बालिकाहरूमा परेको असर तुलनात्मक रूपमा कम देखिएका छन्। विशेष गरेर उनीहरूलाई गम्भीर बनाएका घटना पनि कम भएको अधिकारीहरूले जनाएका छन्। तर पनि उनीहरूलाई खोप लगाउनु पर्ने आवश्यकता देखिएको छ। खोप लगाउनु पर्ने मुख्य 2 कारण ठानिएको छ। पहिलो कारण उनीहरू आफैलाई धेरै असर नपरे पनि उनीहरूले अरूलाई सार्न सक्ने सम्भावना रहेकाले पनि उनीहरूलाई खोप लगाउनु पर्ने सुझाव आएको हो। अर्को, बाल बालिकालाई अहिले मृत्युकै घटना नभए पनि त्यसले दीर्घकालीन असर भने पर्ने देखिएको हो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapuna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।